मानव सेवा आश्रमको सुरुवात हेटौडाबाटै भएको थियो र सुरुवाती दिनहरूदेखि नै मैले मानव सेवा आश्रमको ग्रोथ एउटा हुन्छ नि देख्दै आएको छु र धेरै खुसी लाग्छ। अहिले नेपालभरि नै उहाँहरू फैलिसक्नु भयो र नेपाललाई चाहिँ सडक मानव मुक्त बनाउने एउटा अभियानमा लागि पर्नु भएको छ। थोरै कुरा केही भन्न मन लाग्यो। आज बिहान हामीहरू एउटा रेस्क्युमा म पनि सहभागी हुने अवसर पाएकी थिएँ र बिहान देख्दाखेरि चाहिँ त्यहाँ एउटा रिफ्लेक्सन के भयो भन्दा आफ्नो उमेरका, आफ्नो बुवाका उमेरका, आमाका उमेरका, हजुरबुवा हजुरआमाका उमेरका दुःख पाएर त्यसरी सडकमा बसिरहेको देख्दा दे डोन्ट डिजर्भ इट, नोबडी डिजर्भ्स इट। यो वर्ल्डमा कसैले पनि त्यो नियति चाहिँ भोग्न कसैको कर्मले पनि दिँदैन, त्यो कसैले लेखेर आएको कुरा होइन, त्यो दुर्भाग्य हो भन्छु। र मानव सेवा आश्रमले गरिरहेको यो सम्पूर्ण कार्यलाई चाहिँ एकदम मनदेखि धन्यवाद भन्न चाहन्छु। र हाम्रोमा चाहिँ एउटा सडक मानव भन्ने बित्तिकै एक तरिकाको सोच मात्र आउँछ, अलिकति हेला गर्ने प्रवृत्ति, पर धबाउने प्रवृत्ति, माग्न आयो भने धबाउने प्रवृत्ति, यसको धेरै कुसंस्कृतिले गर्दाखेरि यो प्रवृत्ति अझै विकसित भएको हुनसक्छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँभित्र पनि कति डाइभर्सिटी छ, कति मनोरोगी हुनुहुन्छ, कतिजना रेप भिक्टिम्सहरू पनि हुनुहुन्छ जो बोल्न सक्नु भएको छैन, कति बोल्न नसक्ने, आँखा देख्न नसक्ने, र कतिजना परिवार भएर पनि बेसहारा, कतिजना बस्ने कोठा भएर पनि माग्नुपर्ने स्थिति आएका परिवारहरू, जग्गा जमिन भएर पनि आफ्नो स्वामित्व नभएर बाटोमा आउनु परेको, र कतिजनामा चाहिँ एउटा कम्युनिकेबल डिजिजै भएको वा एउटा अक्युट रोग, निको नहुने नै एउटा रोग लागेकोदेखि लिएर भर्खर सुमनजीले भन्नुभयो क्रोनिक केस अफ टिबी भएको पनि एकजना हुनुहुँदो रहेछ। एउटा सबैजनालाई हामीले एउटै आँखाले हेरिराख्दा त्यहाँभित्र पनि कति जटिलताहरू छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ र उहाँहरूको व्यवस्थापन, उहाँहरूको रिहेबिलिटेसनलाई पनि सिमिलर खालको प्रोसिजर हामीले अप्नाउनुपर्छ। मानव सेवा आश्रम भनेको सबैको सानोतिनो सहयोगबाट हुर्किँदै अहिले यति ठुलो संस्था भइसक्यो। तर हामीले अर्को बुझ्नुपर्ने कुरा चाहिँ यो संस्था हाम्रो सहयोग बिना चाहिँ कहिले पनि चल्न सक्दैन। हामीले सानो एउटा मिल भोजन मात्र खुवाइदिए, हाम्रो जन्मदिन, हाम्रो हजुरबा हजुरआमाको तिथिमा आएर एउटा मात्र भोजनले पनि कतिजनाको पेट भरिन्छ होइन। अहिले मिडियामा धेरै आइराख्दाखेरि मानव सेवा आश्रमले धेरै सपोर्ट पाएको छ, सायद हाम्रो सपोर्ट नचाहिएला कि जस्तो लाग्न सक्छ। तर यो समस्या भनेको आज भोलि सकिने समस्या होइन, यो धेरै वर्ष अगाडिसम्म चलिरहेको समस्याहरू हुन् र यसको लागि चाहिँ हामीले जति सक्दो सहयोग गऱ्यौँ त्यति राम्रो हो। र साँच्चै मनबाट कर्म गर्न खोज्ने संस्था धेरै कम छन्, विश्वमै कम छन् र त्यो मध्ये एउटा मानव सेवा आश्रम पनि पर्छ। सानो हुँदादेखि नै यसको विकास देखिरहेको हुनाले म चाहिँ आफ्नो तर्फबाट निर्धक्क भन्न सक्छु मानव सेवा आश्रम साँच्चै नै राम्रो संस्था हो। उहाँहरू कुनै नाफामूलक, कुनै आफ्नो लागि गरेको वा कसैको हुन्छ नि एउटा आफ्नो डेभलपमेन्टको लागि खुलेको संस्था चाहिँ होइन। साँच्चै मनबाट कर्म गर्न खोज्नेहरू, राम्रो काम गर्न खोज्नेहरू र शुभ चिताउने सबैजना मिलेर एउटा टिम वर्कमा चलेको संस्था हो। यसको लागि हाम्रो सहयोग निकै आवश्यक छ र अघि भने जस्तै सडक मानवलाई चाहिँ एउटा मात्र दृष्टिकोणले नहेरौँ, त्यहाँ धेरै जटिलताहरू छन्, त्यहाँ धेरै डाइभर्सिटी छन् र हामीले त्यो सबै बुझेर अगाडि बढ्न सक्यौँ भने मात्रै सस्टेनेबल रूपमा हामीले यसको समाधान गर्न सक्छौँ। र हामीले चाहिँ सडक मानव देख्दाखेरि कन्सियस भएर सोचिदिउँ र आफ्नो तर्फबाट के गर्न सक्छु, मेरो कन्ट्याक्ट्सहरू के छन्, उद्धार गर्नलाई के सहयोग गर्न सक्छु, थोरै पैसा दिएर उहाँहरूको एक दिनको भोक टर्ला, तर यदि सक्छौँ भने चाहिँ लङ टर्म उहाँहरूको उद्धार कसरी गर्न सक्छौँ भन्ने सोचेर बढ्यो भने चाहिँ सबैलाई सहयोग हुन्थ्यो जस्तो लाग्छ।